हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो सबैजना सन्चै हुनुहुन्छ होला। सो वेलकम टु नेक्स्ट एपिसोड अफ भास्करका ब्लग। सो हेर्न सक्नुहुन्छ, अब हामी यो जङ्गल छोडेर जाँदैछौँ। सो अर्को ठाउँमा होइन कुरा गर्दै बिस्तारै बिस्तारै कुरा गर्दै जानुपर्छ गाइजहरू। अनि हामी चाहिँ यो जङ्गल छोडेर यो जङ्गलको मिठो फल लिएर जाँदैछौँ हामी घरतिर। सो त्यही हो गाइज होइन। सो तपाईँलाई अघिल्लो एपिसोड राम्रो लागेको होला, सब्सक्राइब हानिदिनु होला सबैजना मिलेर होइन। कहाँबाट हो? यहाँबाट हो? ल भएछ नि ल बाटोमा ल म फोन गर्छु नि। ल भाइ है, ल भोलि भेटौँ ल। सो साथीभाइ निस्कियो होइन। त्यो फुल हेर मान्छे अब जस्तो जे भयो नि, साथीहरू चाहिँ भयो क्या फुल छन् क्या सब साथीहरू। रमाइलोमा रमाइलो होइन। अनि हेल्पफुलमा सब के मैले नि फेरि भनेको कुरा मेरो झुटो हुन्न क्या। अनि अघि चाहिँ के भन्दै थियो होइन, मैले बिहान फोन गरेको थिएँ अनि म आउँछु भन्ने फिक्स थियो होइन भनेको होइन। तिमी आउँछौ, आउन त आउँछौ, कति बेला आउँछौ भन्ने फिक्स थिएन, तर आउँछौ भन्ने त थियो। किनभने अरूको जोवान त मलाई थाहा भएन, तर तिम्रो जोवान चाहिँ जोवान हुनाले तिम्रो बोली चाहिँ साँचो हुन्छ भन्दै थियो क्या होइन। त्यो मैले चाहिँ भनेको कुराहरू चाहिँ त्यस्तो गरिदिन्न क्या। त्यो मैले अब केही भन्यो भने त्यो चाहिँ भनेको कुरा चाहिँ गरिदिन्छु कि मैले होइन। त्यो भन्यो भने अनि खुसी लाग्छ, केटाहरू हेल्पफुल छन् होइन। सो आफूले जति सकिन्छ त्यति गर्छन् केटाहरूले, अनि म पनि जति सक्छु त्यति गरिदिन्छु होइन। सो अब उनको गाउँमा उनको ठाउँमा अब सुन्तलाको खेती हुन्छ, अनि उनले चाहिँ अब सुन्तला मलाई दिए होइन। अनि थ्याङ्क यू धेरै भनेर, अनि थ्याङ्क यू नभन यार साथीमा के थ्याङ्क यू, अब आफ्नै त हो नि दायित्व क्या। अनि आई लभ द्याट भन्नाले अब त्यस्तो भन्दाखेरि क्या खुसी लाग्छ क्या। अब साथीहरू छन् होइन। त्यो म के भन्छु भने साथी कमाउनुहोस् क्या, साथी बनाएको जति होइन आफ्नो तरिकाको साथी बनाउनुहोस् होइन। गरेको बेलामा होइन बवाल हेल्प पाइन्छ कि, तर आफूले पनि गर्नुपर्छ होइन। सो अनि हेल्प भन्दैमा अब त्यसरी त्यो आफू मरिमेटेर हेल्प होइन कि, अब आफूले सक्ने अब कति सकिन्छ के सकिन्छ होइन। आफूले सकेको हेल्प गरिदिनु पर्छ कि साथी भएपछि। सो म चाहिँ कस्तो, मेरो ह्याबिट चाहिँ कस्तो छ भने जोसँग नि म झन्चुक बोलिदिन्छु कि, जोसँग नि मलाई बोल्नमा लाज लाग्दैन होइन। तर अब कस्तो अब म जोसँग नि राम्रैसँग बोलिदिन्छु होइन, बोल्नमा मलाई डर लाग्दैन। तर मेरो अघिको मान्छे कसरी बोल्छ त्यसमा भर पर्छ क्या फेरि। अब अघिको मान्छेले मलाई कस्तो ट्रिट गर्छ त्यही अनुसार मेरो ट्रिट हुन्छ होइन। यदि राम्रो छ, राम्रोसँग ट्रिट गरेर मसँग अब फ्रेन्डसिप गर्न चाहन्छ भने आइएम रेडी के, जस्तो जो होस् होइन। अनि साथीहरू आफ्नो ठाउँमा ठिक छन्, आफ्नो ठाउँमा आफूले सक्ने गर्छन्, यही नै राम्रो हो क्या। सुरुमा के लाग्थ्यो भने म चाहिँ युट्युब गरेर पैसा आउँछ अरे, पैसा आयो भने घर परिवारलाई पैसा दिन्छु यताउता भन्दै होइन। तर म नै गलत रहेछु, त्यही भएर मैले युट्युबलाई राम्रोसँग गरेन, छोडेँ कि। सो अबबाट चाहिँ म चाहिँ मेरो भ्लग चाहिँ कसरी बनाउँछु भने एज अ मेमोरी के है। त्यो मेरो भ्लग चाहिँ एज अ मेमोरी हुन्छ। सो आजको मेमोरी कस्तो भयो भने कुनै म आएँ नि त, अब म
घरबाट आएँ यहाँ भास्करको साथीसँग अब सुन्तला खाइयो गफ गरियो रमाइलो भयो। त्यो एज अ मेमोरी भएको अब पछि गएर उसले खोजेर हेर्ला होइन मेरोमा, अनि मैले खोजेर हेरौँला पहिला यस्तो गरेँ है मैले। अब सबै कुरा याद हुन्छ नि त, यादहरू त्यस्तो फोटोहरू भएर भिडियोहरू भएर पो याद हुन्छ त, नत्र यत्तिकै त कसरी याद हुन्छ नि हुन्न नि त। अब मेमोरिजहरू याद हुन्न, त्यही भएर अब एज अ मेमोरी चाहिँ म भ्लग बनाउँछु अबदेखि। अनि जति लामो होस्, जति मलाई मन लाग्छ नि त्यति लामो बनाइदिन्छु कि म अबदेखि, किनभने अब मैले चाहिँ एज अ मेमोरी भ्लग बनाउँछु। मेरो युट्युबमा जतिजना सब्सक्राइब भन्नुहुन्छ उहाँहरू चाहिँ एज अ माई फ्यामिली, अब मेरो फ्यामिली जसरी हेरेर माया गरिदिनुहुन्छ, म त्यही खुसी है गाइस। सो म नै गलत रहेछु, गलत तरिकाले युट्युबलाई चलाएको रहेछु क्या, त्यही भएर मेरो सोच नै त्यस्तै पऱ्यो होइन। सो आइएम रङ, अहिलेसम्म म रङ थिएँ। म सोचेँ कि म 1 हप्ता जति भएको थियो भ्लग बनाएको होइन बाइकमा, अनि म सोच्थेँ यसो अब यस्तो गर्छु यहाँ जान्छु भनेर सोचिन्छ नि त। एज अ मेमोरी अब चाहिँ भ्लग बनाउँछु। दाइ पूर्ण गाउँ जाने बाटो यतै हो? यही बाटो सिधा। ल धन्यवाद। मलाई चाहिँ फेरि डान्स हान्दा चाहिँ मजा लाउँछ कि। यतै बाटो हो होइन, सो आई एम भेरी ह्याप्पी क्या एकदम। अझै बवाल भयो यार, म हुन्छ नि अब भ्लगमा चाहिँ मैले आफ्नो बेस दिएँ जस्तो लाग्यो कि, त्यस्तो भयो भने एकदम खुसी लाग्छ नि त। सो बाटो चाहिँ अलिक खराबै रहेछ, पेटको जरा दुख्छ यार, निचाल्ने र न्याग्ने गरेर। मलाई त नाचौँ भएको थियो यार, फेरि यस्तो लाज लाग्छ नि त क्यामेरासँग हालेर। अनि एक्लै छु, साथी लिएर आएको भए प्लिज नाच्ने क्या म ल। सो यो गाइस होइन, सो अब चाहिँ मेरो मेमोरी हेरिदिनु होला, मेरो एज अ मेमोरी मेरो भ्लग हेरिदिनु होला गाइजहरू होइन। सो अहिले चाहिँ यहाँ अब क्यामेरामा कतिको देखेको छैन, यहाँ साइडमा सुन्तलाको बिरुवा, सानो बिरुवा छैन। अबको त्यस्तै 5 वर्षपछि यो फल्ने हुन्छ होइन। अबको 10 वर्षमा मेरो अघिल्लो भ्लगमा साथीले पनि भन्दै थिए होइन। सो अबको 10 वर्षमा चाहिँ यो भास्करको पुरै सुन्तलाले भइन्छ अरे। नबौलाई केटा नबौलाई। पूर्ण गाउँ जाने यतै बाटो हो? पूर्ण गाउँ यही घुम्थ्यो होला, सिलगढी नजिक थियो भनेको होइन। तपाईँहरू स्ट्रेन्जर्सलाई के भन्नु, अब यता गाउँको लोकलहरूलाई चाहिँ सोधेर हिँड्नलाई यस्तो लजाउने डढाउने गर्नुहुन्न क्या, बिन्दास सोधिदिनु पर्छ। किनभने अब सोध्यो भने चाहिँ फिक्स हुन्छ नि त, दुःख पाइन्न होइन। म पहिलोचोटि अब कहाँ झुक्किन्छ त अब त। सो अब यो भास्करको त अब म एक्लै भन्ने अहिले त एक्लै चाहिँ छु भयो भने, अब जसरी भयो जसरी नै अब आउन सकेँ नि त, यतै बाटो होला फिक्स। यहाँसम्म चाहिँ म आइपुग्छु क्या यार, जहाँसम्म मलाई लाग्छ। सो म जानु लागेको ठाउँ चाहिँ पूर्ण हो। अनि त्यो पूर्ण गाउँमा चाहिँ
कति 5 वर्षमा एकचोटि हो कि 5 वर्षमा एकचोटि चाहिँ मेला लाग्छ कि लास्ट ठुलो मेला लाग्छ होइन। सो बोकाहरू त कति हो कति काट्ने त हो बाटो यो चाहिँ गाउँ हो अब माथिल्लो बाटो होइन तल्लै बाटो हो जहाँनिर त्यो पुना गाउँ भन्ने ठाउँ हो। एकचोटि चाहिँ यहाँ मेला लाग्थ्यो होइन अनि मेलामा चाहिँ उयो डाँडोमा चाहिँ के भन्छ त्यो हेलिकप्टर बसेको थियो क्या अनि हामी हेलिकप्टर हेर्न आएको थियौँ यहाँ अनि त्यो त्यति बेला मैले भ्लग बनाएको थिएँ क्या त्यहाँ थिएँ अनि भाइन्सहरू बनाउँथेँ मैले त्यति बेला अनि म चाहिँ भ्लग बनाएको थिएँ। त्यस्तै भयो पहिलाको च्यानल एउटा डेट भयो क्या बिकज अफ कपिराइट क्लेम कपिराइट स्ट्राइक लास्टै अब त्यति बेला थाहा नहुने अब मैले त्यो गीतहरू युज हान्दिनँ क्या अब आफूलाई जुन मनपर्छ नि अब नो कपिराइट सङ युज गरेको भए नि त्यस्तो कपिराइट लाग्ने थिएन अनि मैले चाहिँ कपिराइट सङहरू युज गरिदिने अर्को चोरिदिने गरेर स्ट्राइक आउने क्लेम आउने गरेर एकचोटि च्यानल डेट भएको थियो एउटा 200-300 सब्सक्राइबर थियो त्यति बेला। सो म चाहिँ सुसु गर्न रोकेको है। सो त्यही हो सानोमा एकचोटि भ्लग बनाएको थिएँ यहाँको सब बोल्थेँ क्या आज म त मस्त बोल्थेँ होइन। त्यो च्यानल डेट भएर गयो त्यो भ्लग पनि। सो यता पनि सुन्तला त छ नि हुन्छ नि हुन्छ। सो वी आर एट पूर्ण गाउँ। सो यहाँ म अघिल्लो शनिबार होइन कुन बार आएको थिएँ होइन आई थिङ्क शुक्रबार हो क्या त्यति बेलाको भ्लग चाहिँ मेमोरी कार्ड रिसेट फर्मेट भएर हरायो एउटा सो स्याड मोमेन्ट उसमा आयो मैले बवाल छ यताल त त्यो क्लियर भयो बेला यस्तो ऊ हालेर फोर गरेको चाहिँ धेरै बस्दिनँ फेरि गइहाल्यो। सक्नुहुन्छ यो चाहिँ पूर्ण गाउँ भन्ने ठाउँ हो होइन। सो बवाल छ म चाहिँ भाइ चलाएर बोलिरहेको किनभने लाज लाउँछ नि त। सो यो चाहिँ पूर्ण गाउँ सो बाँसकर्का गइयो पूर्ण गाउँ आइयो होइन। अब यहाँबाट चाहिँ यता माथि हुँदै के अरे त्यो यताबाट चाहिँ माथि हुँदै म घर जाने हो। सो अफरोडिङ हान्ने हो यताबाट नि ब्लगको त पिछे नगऱ्यो नि त क्या बवाल आउँछ अनि एउटा काम गर्नु पऱ्यो यसलाई बान्नु पऱ्यो चिन्तालाई ऊ भयो कि हल्लेको गरेर नि चट्यो अघि नै लाउनु पर्ने यो जुत्ती हुन्छ सक्नुहुन्छ गाई यसरी भाइको खोलिदिउँ न ए यो खोलिदिउँ त। सो गाई चाहिँ यो पूर्ण गाउँ। सो म धेरै बस्दिनँ जान्छु सो उयोले मलाई चिन्छ ठिक छ यसले मलाई चिन्छ क्या मलाई थाहा छ क्या यसले मलाई चिन्छ मलाई थाहा छ। कुन ठाउँ हो यो कुन ठाउँ हो यो पूर्ण गाउँ भन्ने यो थाहा थियो क्या मलाई चिन्छ भन्ने के छ यहाँबाट देखिन्छ ल। सो एकछिन भेटौँलाई अघिमा नाचौँ भइथ्यो फेरि फर्किन Swear I won't forget this. Why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking me open, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong
guys. मिलेको क्या अब मल्लाज गाउँ दरबार भएको ठाउँ यही हो है गाइस होइन त्यहाँबाट दरबार नि देखिन्छ तर म जुम गरेँ भने किरमिर आउँछ सो हेर्न सक्नुहुन्छ गाइस यही हो मल्लाजको भ्यू नै यही हो सो बवाल छैन त बवाल Need to be strong, every breath hold, 'cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold, 'cause I can't move on till I let go. घरतर्फ लागिसकेँ होइन घरमाथि आइसकेँ सो त्यही हो गाइज सो होप तपाईँहरूलाई आजको भ्लग मन परेको होला होइन अघिल्लो एपिसोड हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ र अघिल्लो एपिसोड हेरेर यो एपिसोड हेर्नुभएको हो भने चाहिँ मनदेखि नै थ्याङ्क यू सो मच है अनि सब्सक्राइब हान्नुभएको छैन भने सब्सक्राइब हानिदिनु होला सो होप यु गाइज इन्जोय माई भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला सो त्यतिन्जेलको लागि म पनि बिदा लिन्छु सो पिस आउट बाई हिजो कम आउट मुवा खै मुवा भित्र हो दुईजना न्याउलीको भाका ल हेर्नु त घर आउँदा नि किन आइस भन्ने नि दिन छैनलाई मलाई घुम्न लग्यो न ल कतिवटा लाने हो त पोखरा सबै लाने कहाँ पैसा त उहाँ थ्याङ्क यू नि धेरै नभन्ने रे साथीलाई साथीमा के को थ्याङ्क यू यार यति त गर्नु पर्यो अरे सिजन खत्री कति खान मन लाग्यो मलाई देखाएनन् कहिले ल्याइदिने मान्छेलाई सुन्तला खाने हाम्रो आराम